आलु एउटा बोटो कति लाग्नु त्यसै 2 4 6 8 10 11 12 13 14 15 16 17 18 19 20 21 21वटा फलेछ एउटा झ्याङमा 21 22 23 24 यसरी रेकर्डेर 24वटा फलेछ एउटा झ्याङमै एउटा झ्याङमा फल्यो कि यहाँ यतिमा फलेको थियो आज चाहिँ हामी यहाँनिर आलु बारी आएको छौँ आलु खन्नु यसपालि आलु कति फल्यो चाडा बोरा लिएर आइएको छ साथसाथै फरुवा पनि छ हुन्छ त्यो उयो बोक्नु न यो गार्डन चाहिँ ओहो यहाँनिर यसो शीतल खाने ठाउँ यहाँनिर गार्डन अफ होप वर्ष नि हामीले यो गार्डनमा चाहिँ गार्डन लेकको रेन्ट चाहिँ हामीले वर्षको $45 तिर्नुपर्छ अनि प्लट चाहिँ यत्रो हुन्छ एउटा सिङ्गल प्लट यहाँदेखि माथिसम्म मकै मजाले आएछ नि एउटा बोटमा 2-3वटा त्यही भएर आएछ पहिले त रातो हाम्रो त मान्दैन रोप्ने चिया रातो भन्नु कि रातो रातो नि छ रातो रातो नि सेतो नि छ सेतो खाले जस्तै छ शीतलमा राख्नु नि दाजु यो उयो राख्नु नि शीतलमा यहाँ चाहिँ उयो मुनि यो खाले फलेछ पोहोर त राम्रो फल्यो त्यो यसपालि त यस्तो खाले फलेछ
पालेन सानो सानो थियो राम्रो छ खालि सानो एउटा फल एउटा उसमा झ्याङमा म छैन भन्दा छ तर यसरी हो मेरो छ नि त पहिला मल छर्यो हो अनि त्यसरी रोप्नुपर्ने होइन राम्रो छ त्यो बस्तीको मान्छेले चाहिँ मलाई कसो भन्थ्यो भने हामी चाहिँ के गर्छौँ भने मल लगायो अनि आलु राखेर पुर्छौँ त्यो गर्दाखेरि चाहिँ त्यो मलको किराले पनि आलुलाई पनि एफेक्ट गरिदिन्छ अनि त्यही भएर आलुमा पनि उत्रे लाग्ने किरा लाग्ने त्यो हुन्छ अरे उनीहरूले चाहिँ बस्तीकोले चाहिँ मलाई के भन्थ्यो भने मल छर्नु पुरै अनि जोत्नु त्यहाँदेखि ड्राई हुन दिनु फेरि जोत्नु अनि चाहिँ आलु पर यहाँ नि आलु त फलेकै हो तर ठुलो ठुलो फलेको छ यहाँ पनि ठुलो फल्ने होइन आलु ठुलो फल्यो भने धेरै फल हुँदो रहेछ हो सानो फल्यो भने तो आलु स्पेशली आलु तीमा निस्क्यो अब यति छ भन्नु अलिकति छ एक लाइन 2 3 4 5 लाइन छ आलुमा फुलिरहेको छ अब र यति यसरी अर्ग्यानिक मल बनाउने तरिका चाहिँ यस्तो रहेछ यसरी तिर्पल लायो यहाँनिर सबै यो कसौटाहरू लायो अनि त्यहाँदेखि माटो मिसाएर यसरी टीले छोपिदियो भने चाहिँ नेक्स्ट इयरको लागि मल आफै हुँदो रहेछ यस्तो लाएर चाहिँ यसरी प्लास्टिकमा पोको पारेर राख्यो भने मल हुँदो रहेछ किन्नु परेन नेक्स्ट इयर बारीलाई अनि यो चाहिँ लट्टे साग हामीले यो बिउ राखेको लट्टे सागको बिउ यो चाहिँ सबै लट्टे फुलेर सिजनमा अनि यो पनि फुल्न आँटिरहेको छ यो फुल अब 1-2 हप्तामा यो पनि फुल्छ यो नेपालमा यस्तो देखेको थिएन भने यस्तो फुलहरू आलुको फल चाहिँ यस्तो हुँदो रहेछ माथि बोटमा आलुको दाना बीज जस्तै हुँदो रहेछ यस्तै माथि आलुले यसरी फलाउँछ यसरी आलु यहाँ अनि सक्यो आलु हो त्यहाँदेखि यहाँसम्म आलु यति फलो
मलाई गयो अब आलु कलेक्सन हुँदैछ यहाँ आलु सबैभन्दा ठुलो फलेको आलु चाहिँ यसपालि यो निकै ठुलो फलेछ potato. Daddy, if potato is french fries and then put in. Yeah, they make french fries and put in, and then mashed potato, and then you can make curry too, right? Yeah. That's so nice. This is like this is every day we cook this potato in our daily life, right? That's a potato, right? See? Thank you. चारवटा अनि त्यहाँदेखि एक गरेर छ नि त 5 वटा आलु प्याज 1 बोरा आलु 1 2 3 4 5 वटा 5 वटा आलु